राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। बोर्डले सार्वजनिक गरेको नतिजा अनुसार नियमित तर्फ 52.91% विद्यार्थी ग्रेडेड अर्थात उत्तीर्ण भएका छन्। यस्तै नॉन ग्रेड अर्थात अनुत्तीर्ण हुने विद्यार्थीको संख्या 47.09% रहेको छ। अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परि आजसम्म 148 जनाको मृत्यु भएको छ। केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीका अनुसार बाढी पहिरो लगायतका विपदमा परि काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 25 जना, मध्य प्रदेशमा 6 जना, बागमती प्रदेशमा 29 जना, गण्डकी प्रदेशमा 42 जना, लुम्बिनी प्रदेशमा 25 जना, कर्णाली प्रदेशमा 8 जना र सुदूरपश्चिम प्रदेशमा 10 जना गरी जम्मा 148 जनाको मृत्यु भएको हो। झापामा यस वर्ष 95 जनामा डेंगु संक्रमण देखिएको छ। वैशाखदेखि हिजो साउन 17 गतेसम्म डेंगु संक्रमितको संख्या त्यति रहेको स्वास्थ्य कार्यालय झापाले जनाएको छ। वैशाखमा 18, जेठमा 21, असारमा 45 र साउनको 17 गतेसम्म 11 जनामा डेंगु संक्रमण देखिएको स्वास्थ्य कार्यालयका फोकल पर्सन युवनाथ बडालले जानकारी दिनुभएको छ। ओखलढुङ्गाको सिमानामा पर्ने सोलुखुम्बुको पथालेमा उच्च प्रविधिको स्याउ खेती विस्तार गरिएको छ। ओखलढुङ्गा र सोलुखुम्बुका गरी 7 जना लगानीकर्ताले अहिले पथालेमा इटालीबाट ल्याएको धेरै फल दिने स्याउ खेती विस्तार गरेका हुन्। धरान खानेपानी व्यवस्थापन बोर्डले अत्याधिक बढाएको महसुल विरुद्ध आन्दोलनमा उत्रिएका 10 दलको आन्दोलन दोस्रो चरणमा पुगेको छ। पहिलो चरणमा महसुल घटाउन दिएको 72 घण्टे अल्टिमेटममा समेत बोर्डले आन्दोलनको व्यवस्था गरेपछि उनीहरू दोस्रो चरणको आन्दोलनमा सशक्त रूपमा उत्रिएका हुन्। नेपाल भारत सहयोगमा निर्माणाधीन महोत्तरी 12 अमलेगंज पेट्रोलियम पाइपलाइन परियोजना अन्तर्गत दोस्रो चरणको काम प्राय पूरा भएको छ। नेपाल आयल निगमले परियोजनाको 90% काम पूरा भएको जनाएको छ। सुनको भाव अहिले समयकै उच्च भएको छ। आज सुनको भाव 500 रुपियाँले बढेर अहिले समयकै उच्च तोलाको 1,49,900 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। रुस र पश्चिमा देशबीच शीत युद्धकाल यथाकै सबैभन्दा महत्त्वपूर्ण बन्दी आदान प्रदान भएको छ। 6 देशका जेलमा रहेका कुल 24 जना बन्दी साटासाट गरिएको छ। व्हाइट हाउसले 16 कैदीलाई रिहा गरिएको र उनीहरू युरोप र अमेरिका फर्कने क्रममा रहेको जनाइएको छ। काबा महिला नेसन्स भलिबल लिगमा आज 2 वटा खेल हुँदैछन्। काठमाडौँमा जारी प्रतियोगिता अन्तर्गत अहिले केही बेर पछि हुने पहिलो खेलमा श्रीलङ्का र इरान भिड्नेछन्। खेल त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा हुनेछ। आजै साँझ 5:15 हुने दोस्रो खेलमा भारत र मालदिव्स बीच प्रतिस्पर्धा हुनेछ। नेपालले काबा बीच भलिबल च्याम्पियनसिपमा पहिलो जित हासिल गरेको छ। भुटानको राजधानी थिम्पूमा रहेको चाङली मिथाङ राष्ट्रिय रङ्गशालामा आज बिहान भएको पुरुषतर्फको खेलमा नेपालले भुटानलाई 2-0 को सोझो सेटमा पराजित गरेको हो।